प्रस्तुत छ 2078 साल मंसिर 29 गते बुधवार। तदनुसार ईस्वीसन 2021 डिसेम्बर महिनाको 15 तारिकको दैनिक राशिफल। म प्रस्तुता कृष्णप्रसाद कोइराला, तपाईँलाई हार्दिक स्वागत छ। तीन खण्डमा प्रस्तुत हुने राशिफलको आजको नयाँ संस्करणमा सधैँ झै पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण, दोस्रो भागमा मेष राशिदेखि मीन राशिसम्मको राशिफल एवं अन्तिममा देशका विभिन्न भागको मौसम पूर्वानुमानको सामान्य विवरण प्रस्तुत गरिनेछ। आउनुहोस् सबैभन्दा पहिले आज बुधबारको दिन बुध ग्रहको बीज मन्त्र, स्तुति पाठ र माङ्गल्य श्लोकको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। ॐ ब्रां ब्रीं ब्रौं सह बुधाय नमः। प्रियङ्गूकलिका श्यामं रूपेणा प्रतिमं बुधं सौम्यं सौम्यगुणोपेतं तं बुधं प्रणमाम्यहं। सौम्यो दङ्मुखपीतवर्णमगधश्चात्रेयगोत्रोद्भवो बाणे शानदिशः सुरिच्छति भृगु शत्रु सदाशीतगु। कन्या युग्मपतिर्दशाष्टचतुरः षण्नेत्रकः शोभनो विष्णु पौरुष देवते शशिसुतः कुर्यात् सदा मंगलम। विष्णु पौरुष देवते शशिसुतः कुर्यात् सदा मंगलम। यस श्लोकको सामान्य अर्थ हुन्छ, पहेँलो वर्ण भएका मिथुन र कन्या राशिका मालिक मगध देशमा उत्पन्न गोचरमा दोस्रो, चौथो, छैठौँ, आठौँ र दसौँ स्थानमा शुभ फल प्रदान गर्ने शुक्र र शनिश्चर मित्र भएका, चन्द्रमा शत्रु हुने विष्णु र पुरुष अधिदेवता हुने ग्रह सभामा ईशान दिशामा बाण आकारमा विराजमान आत्रेय गोत्र भएका विघ्नहर्ता बुधले हामीलाई माङ्गल्य प्रदान गरून्। शुभ प्रभात अनि सुस्वागतमा आदरणीय श्रोतृवृन्द, आउनुहोस् आजको यो राशिफलको नयाँ अङ्कमा तपाईँलाई पुनः स्वागत गर्दछु। आज मङ्सिर 29 गते, तदनुसार 15 डिसेम्बर गते र तारिक अनुसार जन्मदिन मनाउनु हुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै मार्ग शीर्ष शुक्ल द्वादशी तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये मङ्सिर महिनामा जन्म लिने अर्थात् मार्ग शीर्ष महिनामा जन्म लिने तथा मेष राशिका वा अश्विनी नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकाङ्क्षा समेत व्यक्त गर्दछु। अनि आज वैवाहिक वर्षगाँठ एनिभर्सरी डे मनाउँदै गर्नुभएका जोडीहरूलाई पनि चिरकालसम्म सुखद दाम्पत्य प्राप्त होस् भन्ने कामना गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईँलाई शुभास्ते पन्थानः सन्तु अर्थात् शुभयात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कँदा मिठाई वा तिल खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। आज बुधबारको दिन, यो बुध ग्रहको विशेष दिन हो। बुध ग्रहलाई ग्रह सभाको राजकुमार एवं बुद्धि, प्रज्ञा र कूटनीतिको कारक मानिन्छ। बुध ग्रहले मिथुन र कन्या राशिका निमित्त राशि स्वामी, वृष र कुम्भ राशिका निमित्त विद्या र सन्तानको कारक तथा मकर र तुला राशिका निमित्त भाग्यकारक ग्रहको भूमिका निर्वाह गरेको हुन्छ। खास गरी मिथुन र कन्या राशि हुनेका लागि आफ्नो राशिको मालिक बुध, इष्ट देवता भगवान् विष्णु, गणेशजी वा माता दुर्गा, शुभ दिन बुधबार, सहयोगी दिन शुक्रबार र शनिबार, अशुभ दिन मङ्गलबार, शुभ रत्न पन्ना, अशुभ रत्न मुगा, शुभ रङ हरियो, अशुभ रङ गुलाबी, शुभ अङ्क 3, 4 र 6 अनि अशुभ अङ्क 1 र 8 हुने गर्दछ। यो मिथुन र कन्या राशि हुनेका लागि सधैँ सधैँ प्रयोग हुने विवरण हो, तर मैले यस राशिफलमा प्रयोग गर्ने शुभ र अशुभ पक्ष केवल आजका लागि मात्र हो, जुन आज मध्याह्नमा रहेको चन्द्रमाको वस्तुस्थिति विचार गरी बताइएको हुन्छ। व्यक्तित्व, सुख समृद्धि र प्रतिष्ठामा वृद्धि होस् तथा सर्वतोमुखी सफलता प्राप्ति होस् भन्ने उद्देश्यले आज विशेषतः मिथुन र कन्या राशिका व्यक्तिले श्रद्धा, भक्ति र निष्ठाका साथमा बुध ग्रहको प्रियताका लागि आराधना गर्नुपर्ने दिन हो। तर कुण्डलीमा अशुभता वा कमजोरी छ भने जस कसैले पनि बुध ग्रहको उपासना र जाप आदि गर्न सक्नुहुन्छ। त्यसका निमित्त कालो बोको वा कालो गाईलाई हरियो घाँस खान दिएमा वा माता दुर्गाको कुनै शक्तिपीठमा गएर दर्शन गरेमा
अथवा बुध ग्रह को विशेष पूजा आजा का साथ में हरियो कपड़ा मूंग को दाल वा पन्ना रत्न मध्य सकेको दान सामग्री दान गरिदिएमा शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। अनि आज अश्विनी नक्षत्र परेको दिन हो। यस नक्षत्रमा केतु ग्रहको स्वामित्व हुने भएकाले आजको दिनमा केतुको समेत विशेष पूजा आजा र उपासना गर्ने विधान छ। त्यस्तै आजको तिथिको नाम हो द्वादशी। यस तिथिलाई भद्रातिथि र यशप्रदा तिथि भनेर चिन्ने गरिन्छ। यस तिथिका देवता हुनुहुन्छ यज्ञमूर्ति भगवान नारायण। आज भगवान विष्णुको पूजा वा कुनै यज्ञ कर्म सम्पादन गर्नाले मनुष्य सदैव विजयी बनी लोकपूज्य बन्न सक्दछ भन्ने मान्यता रहिआएको देखिन्छ। अनि कुनै पनि धार्मिक कृत्यमा सङ्कल्प गर्ने क्रममा ऋतुमध्ये हेमन्त ऋतुको र राशिमध्ये आज सूर्यका निमित्त वृश्चिक राशि, चन्द्रमाका निमित्त मेष राशि तथा बृहस्पतिका निमित्त कुम्भ राशिको उच्चारण गर्नुपर्दछ। यो विशेष जानकारीका साथमा आउनुहोस्। अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्बत 2078 साल मङ्सिर 29 गते बुधबार, तदनुसार ईस्वी सन् 2021 डिसेम्बर महिनाको 15 तारिक, साके 1943, नेपाल सम्बत 1142 थिल्लाथ्व, राक्षस नाम गरेको संवत्सर सूर्य दक्षिणायन हेमन्त ऋतु। आज मार्ग मशान्त। आजको मुहूर्त छ शिववास जुरेको दिन अर्थात् रुद्र पूजा गर्न मिल्ने दिन वा रुद्राभिषेक मुहूर्त, कर्णवेद कान छेड्ने दिन, शिलान्यास सामान्य शिलान्यास, गृहवास्तु जुरेको दिन, वस्त्राभरण नयाँ लुगा वा गहना लगाउने दिन, पुराण श्रवण चक्र र कलश चक्रको। चन्द्रमान अनुसार मार्ग शीर्ष शुक्ल पक्ष द्वादशी तिथि मध्यरात्रिपछि 3:01 त्यसपछि त्रयोदशी तिथि, अश्विनी नक्षत्र बिहान 7:03 त्यसपछि भरिणी नक्षत्र, चन्द्रमा मेष राशिमा अहोरात्र व्याप्त रहनेछ परिघ योग, बिहान 9:18 त्यसपछि शिवयोग, सुरुमा बवकरण, दिउँसो 2:14 त्यसपछि बालवकरण, मध्यरात्रिपछि 3:01 अन्तिममा कौलवकरण, आनन्दादि योगमा मृत्यु योग, चन्द्रमाको रङ रातो, चन्द्रमाको दिशा पूर्व, योगिनीको दिशा नैऋत्य, बार्सुल उत्तर दिशामा, बाण पञ्चक मध्य अग्निबाण, दिउँसो 1:12 काल राहु चक्रमा कालको दिशा नैऋत्य र पासको दिशा ईशान। सूर्योदय बिहान 6:48, सूर्यास्त साँझ 5:09, चन्द्रोदय दिउँसो 2:32, चन्द्रास्त मध्यरात्रिपछि 3:11। आज जन्मिएका बालबालिकाको नाम र राशिको विवरण। सूर्योदय अघि 12:39 पहिले नै जन्मिएका बालबालिकाको नाम चो अक्षरबाट, 12:39 बिहान 7:03 जन्मिएका बालबालिकाको नाम ला अक्षरबाट, बिहान 7:03 दिउँसो 1:33 जन्मिएका बालबालिकाको नाम ली अक्षरबाट, दिउँसो 1:33 बेलुका 8:03 जन्मिएका बालबालिकाको नाम लु अक्षरबाट, बेलुका 8:03 मध्यरात्रिपछि 2:33 जन्मिएका बालबालिकाको नाम ले अक्षरबाट प्रारम्भ हुन्छ। आज जन्मिएका सबै बालबालिकाको मेष राशि हुनेछ। आज बिहान 7:03 अश्विनी नक्षत्रको समय अवधि हो। यस नक्षत्रलाई गण्डमूल संज्ञक नक्षत्र मान्ने चलन छ। यस नक्षत्रमा जन्मिएका बालबालिकाको सामान्य परिस्थितिमा जन्मकालको 27 दिनभित्र गण्डमूल शान्ति कर्म गर्ने शास्त्रीय विधान रहेको देखिन्छ। आजको राहुकाल यमघण्ट र गोलिककाल। राहुकाल दिउँसो 11:58 1:16 यमघण्ट, बिहान 8:06 1:23, गोलिककाल दिउँसो 10:41 11:58 कालभार बेला, बिहान 9:23 10:41। आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभकर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ लाभबार बेलाको, बिहान 6:48 8:06 र साँझमा पुनः लाभबार बेला दोहोरिनेछ 3:51 6:51। आज यात्राका लागि पुरुषको नेतृत्वमा पूर्व र उत्तर दिशाको यात्रा शुभ देखिन्छ। त्यस्तै महिलाको नेतृत्वमा ईशान अर्थात् उत्तर पूर्व र आग्नेय अर्थात् दक्षिण पूर्व दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा मिठाई वा तिल खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि श्री गुरु प्रदोष व्रत, खास गरी परीक्षा प्रतियोगिता मुद्दा मामिला
र शत्रुमाथि विजय प्राप्त गर्दा लिइने व्रत पौष संक्रान्ति। भोलिको मुहूर्त छ शिववास जुरेको दिन अर्थात् रुद्र पूजा गर्न मिल्ने दिन वा रुद्राभिषेक मुहूर्त, अग्निवास, सामान्य यज्ञ र हवन आदि कर्म गर्न मिल्ने दिन र कलश चक्रको पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय आदि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्र अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार तिथि नक्षत्र आदि र नामाक्षरमा पनि समय अन्तर हुनेछ। कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। पञ्चाङ्गको विस्तृत विवरणपछि अब आजको राशि कुण्डलीको चर्चा गरौँ। आज बिहान झुल्के घाममा मेष राशिको चन्द्रमा छ, जुन दिन र रातभरि मेष राशिमै रहनेछ। उदयकालिक कुण्डली अनुसार पहिलो भावमा मेष राशिमा चन्द्रमा, चन्द्रमाको दोस्रो भावमा वृष राशिमा राहु, आठौँ भावमा वृश्चिक राशिमा सूर्य, मङ्गल र केतु, नौ भावमा धनु राशिमा बुध शुक्र, दशम भावमा मकर राशिमा शनिश्चर तथा एघारौँ भावमा कुम्भ राशिमा बृहस्पति ग्रहको उपस्थिति रहेको देखिन्छ। यस्तो ग्रह परिवेशमा तपाईँको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त आउनुहोस् लेखाजोखा गरौँ क्रमशः मेष राशिबाट। मेष राशि रमाइलो जमघटमा सहभागी बनेर आफ्नो पुरुषार्थ प्रदर्शन गर्ने अवसर पाइनेछ। आजको लगनशीलता र श्रमले पछि राम्रो फाइदा दिलाउनेछ, किनकि आज उचित काममा सही निर्णय लिन सकिने सुन्दर दिन छ। प्रतिष्ठित काम गर्नाले आत्मविश्वास जाग्नेछ। आत्मीय मित्रसँग विचार विमर्श हुने तथा एकान्तमा बसेर रमाउने अवसर मिल्नेछ। स्वादिष्ट भोजनको अवसर मिल्नेछ। सहयोगीहरूले सकेको सहयोग गर्नेछन्। शुभचिन्तकहरूको दृष्टि पर्नाले हाँकेको ताकेको काममा सफल हुन सकिनेछ। साथै आफन्तले कमी कमजोरी औल्याइदिएर सुध्रने मौका प्रदान गर्दैछन्। प्रतीक्षित नतिजाले हौसला बढ्ने दिन हो। तपाईँको आफ्नै राशिमा चन्द्रगोचर देखिन्छ, अत विचार र योजनालाई कार्यान्वयन तहमा उतार्न परिश्रम र लगनशीलताको खाँचो पर्नेछ। जुन काम गरे पनि अनुभवी र जान्ने बुझ्नेको राय लिई अघि बढ्नु ठिक हुनेछ। बन्द व्यापार वा कारोबार गर्दैका लागि कृषि क्षेत्र, वनबुट्यान, काठपात र औषधि व्यवसायीहरूले खुसी हुने मौका पाउनेछन्। नयाँ काममा थप लगानी गर्दै मनस्थिति समेत बन्न सक्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त चिताएका काम सम्पादन हुनेछन्। हाकिम वा जानकार व्यक्तिको सहयोग र सहानुभूति प्राप्त हुनेछ। आजको दिन सेवाग्राहीलाई प्रभावित पारेर सम्मान पाउने समय हो। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने प्रतिष्ठा र सम्मानमा अभिवृद्धि हुनेछ। कुनै धार्मिक, ऐतिहासिक महत्त्वको क्षेत्रको भ्रमण पनि हुनसक्छ, तर सानातिना बिमारी र छोटपटकको सम्भावना छ। गृहिणीहरूका लागि मन मस्तिष्क नै हलुका र उत्साही बन्नेछ। घराइसी कामको चापबाट पनि छिट्टै फुर्सद पाइने समय हो। पतिका साथ कुनै सानोतिनो यात्रामा निस्कने अनुकूलता मिल्नेछ। प्रेम जीवनमा पार्टनरबाट कुनै कुराको अपेक्षा गरेको जाति हुन्छ। कुनै व्यक्तिगत समस्या छ भने पनि बताएमा सही निकास पाउन सक्नुहुन्छ। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त नयाँ कुरा पढ्ने वा सिक्ने रहर जागेर आउनेछ। नजानेको विषयवस्तुप्रति केन्द्रित हुन सकेमा उपलब्धि लिन सक्नुहुन्छ। आजका लागि शुभ अङ्क लेजी, शुभ अङ्क एक, शुभ दिशा पूर्व, इष्ट देवता भगवान् सूर्यनारायण। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज भगवान् सूर्यको मन्त्र ओम अर्काय नमः, यस मन्त्रलाई कम्तीमा 7 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृष राशि। वृष राशि हुनेहरूका लागि ख्यालख्याल मान्दै आएको विषयवस्तुले चिन्ता र निराशा बढाउन सक्छ। आज धनको कारोबारमा विशेष सतर्कता अप्नाउनु पर्ने दिन हो। व्यावसायिक जीवनको कुरा गर्दा सामान्य मानेको लापरवाहीले समेत दण्ड जरिवानामा पर्न सकिन्छ वा बन्द व्यापारमा मन्दी छाउने सम्भावना छ। जतिसक्दो आफ्नो कारोबारमा ध्यान केन्द्रित गरेको जाति हुन्छ। नोकरी र सेवामूलक काम गर्दैका लागि शरीर भारी हुने समय हो। कुनै काम गर्दा सामान्य त्रुटि हुनसक्ने वा विलम्ब हुने लक्षण छ। बरु बित्ने परिस्थिति छैन भने काम छाडेर आराम गर्दा उचित हुनेछ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने सामाजिक क्षेत्रमा सुसम्बन्ध विकसित हुने तथा गरेका काममा भाग्यले साथ दिने समय छ। आज दाम्पत्य जीवन र प्रेम सम्बन्धका लागि समेत राम्रै देखिन्छ। गृहिणीहरूका लागि आर्थिक बाटो बलियो छैन। राखन धरनप्रति सचेत हुने र ताल साँचो बलियो बनाउनु पर्ने दिन छ। अझ घरमा नयाँ र नौलो मानिसको आगमन भएको छ भने बढी सतर्कता अप्नाउनु ठिक हुनेछ।
प्रेम जीवन में आफूलाई चित्त नबुझेको कुरालाई राम्ररी पहिले आएर भन्न सकेमा मनको तुस हटेर जानेछ र सुखानुभूति मिल्नेछ। छात्र छात्राको कुरा गर्ने हो भने मनको हट र कुण्ठामा भुलिने समय छ, तर पढाइ छाडेर अन्त भुलिनु भविष्य बिगार्ने कुरा हो भन्ने हेक्का राख्नु ठिक हुन्छ। व्यवस्थानको चन्द्र यात्राका कारण काम गर्दा होस राखेर चल्नुपर्ने समय छ, नत्र सानो त्रुटिका कारण खर्च बढ्ने समय हो। अल्छी बनेर बेकामै भएमा बन्ने लागेको काममा पनि विघ्न पर्ने दिन हो। कुनै काम पुरा गर्नु छ भने थप बुद्धि कौशलको खाँचो पर्नेछ, नत्र उपलब्धि उठाउन मुस्किल पर्नेछ। परिवारजनसँग भावनात्मक दूरी बढ्न सक्छ, आश्वासन दिएर झुक्याउनेहरूले सताउन सक्छन्, लगानी र श्रमको उचित मूल्य पाइने छैन, स्वास्थ्यमा पनि कमजोरीको अनुभूति हुनेछ, अरूको विश्वास जिते पनि आफन्तबाट धोका हुनसक्छ, समयमा होसियार बन्न नसक्दा खर्च मात्र हुनेछ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोले शङ्कर। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम त्र्यम्बकाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि सामाजिक उत्तरदायित्व वहन गर्ने समय हो। मान सम्मान र प्रतिष्ठा प्राप्तिका लागि प्रयास हुनेछ। गम्भीरताका साथमा चिन्तन गरेमा जस्तो सुकै चुनौतीको चुरो पत्ता लगाएर काम पुरा गर्न सकिनेछ। नयाँ काम र जिम्मेवारी प्राप्त हुनसक्छ। धार्मिक अनुष्ठान तथा परोपकारजन्य क्रियाकलापमा समय दिनुपर्ने हुन्छ। मान्यजनको सेवा चाकरीमा पनि केही समय बित्न सक्छ। राज्य पक्ष वा सरकार सम्बद्ध कामका माध्यमबाट फाइदा बटुल्न सकिनेछ। किशोर किशोरीमा भावना सलबलाउने समय हो। मनोरञ्जन र खेलबाडले लक्ष्यप्रति भ्रमित बन्न सक्नुहुन्छ। प्रेम जीवन र गृहस्थी सुखका लागि सामान्य देखिन्छ। 11 भावमा चन्द्रमाको उपस्थिति छ, त्यसैले छोटो समयमा राम्रो उपलब्धि हात लागि हुने दिन हो। आय स्रोतमा वृद्धि हुनाले आवश्यक भौतिक उपकरण जोड्ने मनसाय बन्न सक्छ। व्यापारी वा व्यवसायका निमित्त सरकारी कामका माध्यमबाट धनार्जन गर्न सकिने दिन हो। कुनै प्रतिष्ठान वा कार्यालयको बाँकी बक्यौता उठाउनु छ भने प्रयास गर्नुहोला। जागिरीहरूका निमित्त अलि बढी दौडधुप गर्ने परे पनि सम्भावनाका बाटाहरू पहिल्याउन सकिने समय छ। बुद्धिको उपयोगले सेवाग्राहीलाई सन्तुष्ट बनाउन सक्नुहुन्छ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने व्यक्तित्व विकासका निमित्त राम्रो अवसर प्राप्त हुनेछ। तोक्यो काम समयमै सम्पादन गर्न सकिने र थप आय आर्जनका लागि मन उत्सुक बन्ने समय छ। गृहिणीहरूका लागि कुनै काम त्यस्ता हुन्छन् जसमा घर व्यवहार छलेर पनि काम गर्नुपर्ने हुन्छ। त्यस्तै आज कुनै निजी काम वा छोराछोरीको खुसीका लागि थप खर्च गर्ने दिन हो। प्रेम जीवनमा आन्तरिक सम्बन्ध सुदृढ हुने तथा एक आपसमा राम्रो समझदारी कायम हुने दिन हो। कुरा काट्ने, खिसीट्युरी गर्ने वा प्रतिस्पर्धीहरू आफै तर्केर हिँड्नेछन्। विद्यार्थीहरूका लागि बौद्धिक र ज्ञानमूलक क्षेत्रमा थप मेहनत गर्ने दिन हो। सहयोगी र मित्रवर्गको साथ जुटाउन सके महत्त्वपूर्ण उपलब्धि समेत प्राप्त हुन सक्छ। आजका लागि शुभ रङ रङ्गी बिरङ्गी वा छिरबिरे, शुभ अङ्क 2, शुभ दिशा पश्चिम। इष्ट देवता, कुल देवता वा पितृदेवता। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम देवी देवराल्यै नमः यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि परिश्रम र मेहनतका बलमा लाभ उठाउन सकिने दिन हो। रोजगारी र बन्द व्यापारको क्षेत्रबाट केही न केही फाइदा हुने योग छ। भूमि वाहन र पैतृक सम्पत्तिबाट लाभ मिल्नेछ। कर्मको प्रतिफल प्राप्त हुनाले मन प्रसन्न रहनेछ। विशिष्ट व्यक्तित्वहरूसँग मित्रता बढ्नेछ। सामाजिक दायित्व बढ्नेछ। दाम नाम इनाम र प्रतिष्ठा कमाउने मनसाय बन्नेछ। साथीभाइको सहयोगले हिम्मत दिलाउनेछ। साथै आफ्नै बलबुतामा लामो समयदेखि प्रतीक्षा गरिएको काम बन्न सक्छ। समग्रमा भन्ने हो भने आज आफ्नो क्षेत्रमा राम्रै प्रभाव जमाउन सकिने दिन हो। 10 भावमा चन्द्रगोचर रहने हुँदा नाम र व्यक्तित्वको सुगन्ध फैलने समय हो। अतः प्रतिष्ठा बढाउने कुनै अवसर प्राप्त भएमा त्यसमा लागि पर्नु राम्रो हुन्छ। व्यापारी वा व्यवसायका निमित्त परिस्थितिवश बाध्यताकारी काममा अलमल लिनुपर्ने हुन्छ। श्रम अलि बढी गर्नु परे पनि बेफाइदा नै त हुँदैन, तर पनि पारिवारिक सम्बन्धमा भने निरस्ता देखिन सक्छ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि इच्छाएको फाँट वा कार्यालयको जिम्मेवारी प्राप्त हुने दिन हो। कामप्रतिको अभिरुचिका कारण छोटो समयमा कार्य सम्पादन गरी प्रशंसा बटुल्ने दिन हो। देश परदेशमा बसोबास गर्नका लागि धेरै जनासँग मिलेर काम गर्ने प्रयास हुनेछ, तर समुचित परिणाम प्राप्त गर्न धौ धौ हुन्छ। शीघ्रता र हतार गर्दा कुनै काम सफल हुँदैन।
गृहिणीहरूका लागि कामको चटारो परेको समय छ। ससाना कुरामा पनि आफै नखटी पार लाग्दैन। आज आत्मसम्मान झल्कने दिन हो। नेतृत्व र निर्णय फलदायी हुनेछन्। प्रेम जीवनमा केही समय आफ्नो व्यक्तिगत प्रयोजनमा छुट्याउनु पर्ने हुन्छ, तर कार्यक्षेत्रमा व्यस्त रहँदा आन्तरिक सम्बन्धमा फाटो बढ्न सक्छ। होस राख्नुपर्छ। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त अलि बढी मेहनत गर्नुपर्ने समय छ। कुनै परीक्षा वा प्रतिस्पर्धामा सहभागी हुनु छ भने निराश नहुनुहोस्। रिजल्ट तपाईँको पक्षमा आउनेछ। आजका लागि शुभ रङ हरियो। शुभ अङ्क एक, शुभ दिशा दक्षिण। इष्टदेवता भगवान् श्री गणेश कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज बुध ग्रहको बीज मन्त्र ओम बुम बुधाय नमः, यस मन्त्रलाई कम्तीमा 8 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि इच्छा आकाङ्क्षा र लक्ष्य पुरा गर्न सकिने बलियो समय देखिन्छ। हाँके ताके काम सजिलै सम्पन्न हुनेछन्। प्रतिष्ठा कमाउने बेला छ। मनले सोच्दै नसोचेको विषयमा समेत लाभ पाउन सकिनेछ। धार्मिक सांस्कृतिक काम वा कुनै परोपकारी काममा समय बित्नेछ। तीर्थाटनको अवसर प्राप्त हुनेछ। सामाजिक उत्तरदायित्व वहन गर्ने बेला हो। रोकिएका र पुराना काम दोहोऱ्याएर प्रयास गरेमा पूर्ण हुने समय हो। साथै नयाँ काम हाता पार्ने मौका छ, याद गर्नुहोस्। आज भविष्य सम्झेर विशेष काम थालनी गरी जग बसाउने मौका हो। नौ भावमा चन्द्रगोचर देखिन्छ, अथ दिन दुखी र वृद्ध वृद्धाको सहयोग गर्दा भाग्य बढ्ने समय छ। आज कुनै पनि धार्मिक पारम्परिक क्रियाकलापमा सहभागी नभएको जाति हुन्छ। व्यापार बट्टाको कुरा गर्दा इच्छा शक्ति र लगनशीलता बढ्नाले आँके ताकेको लक्ष्यमा पुग्न सफल भइनेछ। नयाँ कार्यको थालनी हुने वा सानो प्रयत्नले नै ठुलो सफलता मिल्न सक्ने समय छ। कर्मचारी कामदार वा श्रमिकवर्गका निमित्त सेवाग्राही र सहयोगीको भूमिका देखेर मन हलुका र प्रसन्न रहनेछ। दैवले साथ दिने समय हो। जस्तो सुकै समस्या आइलागे पनि बुद्धि ख्याएर काम गर्नुहोस्। सफल बन्न सक्नुहुन्छ। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने वैचारिक अस्थिरता देखा पर्नेछ। प्रसन्नता प्राप्त गर्न धौधौ हुन्छ। वैचारिक र मानसिक सन्तुलन कायम राख्ने कोसिस गर्नुपर्छ। गृहिणीहरूका लागि सामाजिक र परोपकारी काममा खट्नुपर्दा घराइसी कामको बोझ बढ्ने दिन हो। तर पनि सबैको प्रशंसा बटुल्न पाउँदा आनन्दित र सन्तुष्ट बन्ने समय छ। प्रेम जीवनमा त्यस्तो सुनौलो पल र समय बित्नेछ जसले गर्दा प्रेमी प्रेमिकाको सामिप्य अझ नजिकिने तथा प्रेम सम्बन्ध गाढा बन्ने अनुकूलता मिल्नेछ। छात्र छात्राको कुरा गर्ने हो भने विदेश यात्रा वा छात्रवृत्तिका लागि तयारी गरिँदैछ भने आजको प्रयासले नयाँ गति समात्ने र लाभ पाउने दिन हो। आजका लागि शुभ रङ पहेँलो। शुभ अङ्क 9। शुभ दिशा पूर्व। इष्टदेवता भगवान् विष्णु कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम परब्रह्मणे नमः, यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि मनले नमानेको काम गर्नु हुँदैन। कुनै ठोस निर्णय लिनुपर्नेछ भने अझ एक दुई दिन अध्ययन गरी कार्यान्वयन गरेको जाति हुन्छ। स्वरोजगारमा रहेका व्यक्तिहरूका निमित्त धनार्जन गर्न नसकिए पनि दिगो स्रोत जुटाउने समय हो। चुनौतीका बिचमा सम्भावनाका बाटाहरू फेला पर्नेछन्। नयाँ काम गर्नु छ भने कानुनी पाटो ख्याल गरी सुरु गर्नु उचित हुनेछ। नोकरी र सेवामूलक काम गर्नेका लागि अस्वस्थताका बिचमा कामको चाप बढ्ने दिन हो। आफ्ना कमजोरीको फाइदाहरूले उठाउन सक्ने परिस्थितिसँग सम्झौता गर्नुपर्दा मन खिन्न बन्नेछ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने सञ्चार माध्यमबाट खुसी हुने समाचार प्राप्त हुनेछ। मन एक तमासको बनिदिनाले बुद्धि र विवेकको सही प्रयोग गर्न सकिँदैन। तर पनि आजको दिन आशावादी नै बन्ने समय हो। गृहिणीहरूका लागि साथ दिने कोही पनि देखिँदैनन्। काम गर्दा निकै धपेडी बेहोर्नु पर्ने हुन्छ, तर आफ्नो स्वास्थ्य र आरामका लागि पनि केही समय छुट्याएको जाति हुन्छ। प्रेम जीवनमा मनमा कुनै नवीन कार्य गर्ने भावना जागृत हुनसक्छ, तर मनको कुरो साथीले नबुझिदिँदा वैचारिक मतभेद हुनसक्छ। विद्यार्थीहरूका लागि किताब प्र्याक्टिकल र ल्यापटपमा मात्र घोरिएर दिमाग भारी हुने समय छ। एकाग्रताका लागि ध्यान मेडिटेसन र योगा गर्नु राम्रो हुन्छ। आयु क्षेत्रको चन्द्र यात्राका कारण बाटो काट्दा, सवारी हाँक्दा, हात हतियारको प्रयोग गर्दा तथा जुनसुकै जोखिमको काममा सतर्क रहनुपर्ने दिन हो। कार्यक्षेत्रमा पनि अनावश्यक प्रतिस्पर्धाको योग बनेको छ। प्रतिद्वन्दीहरूको चलखेल बढ्ने समय छ। फसाउने मान्छेको कमी हुँदैन। लेनदेनको कारण वा व्यवहारिक समस्याले विवादमा परिनेछ। व्यवहारमा पनि लचिलो बन्ने प्रयास गर्नुपर्छ, नत्र प्रेम सम्बन्ध र मित्रताको बन्धन खुकुलो बन्नेछ। समग्रतामा राम्रो समय छैन। इच्छा शक्ति जागे पनि चाहना पूर्ण हुँदैनन्।
तर देश परदेशमा बस्नेले चिताएको धन हात पार्ने दिन हो। ठोस काम हुँदैन, राम्रो माइलोमा दिन बित्न सक्छ। आजका लागि शुभ रङ कालो, शुभ अङ्क आठ, शुभ दिशा उत्तर, इष्टदेवी भगवती महाकाली। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सङ्कटा भगवत्यै नमः यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि मन हलुका र चङ्गा हुने समय छ। व्यक्तिगत साजसज्जा, रूप विन्यास र सौन्दर्यप्रति आकर्षित बन्नुहुनेछ। बन्द व्यापार वा कारोबार गर्नका लागि मौज मस्ती र आनन्दका लागि समय प्रदान गर्ने दिन हो। तथापि तरल पदार्थ कारोबार, पेट्रोल, सुगन्ध र रेडिमेड वस्त्रका व्यवसायीले लाभ पाउने सङ्केत छ। जागिरीहरूका निमित्त अप्ठ्यारा परिस्थितिलाई समेत सहज बनाउन सकिने राम्रो दिन छ। तर आज कार्यक्षेत्रबाट फुर्सद निकालेर आनन्द र मस्तीमा भुलिने समय हो। वैदेशिक रोजगारीको कुरा गर्दा आनन्दको प्रयास गर्नाले आफन्तहरूका बिचमा वैरभाव सिर्जना हुनेछ। त्यसैले आफ्नो मुखलाई पूर्ण रूपेण नियन्त्रणमा राख्नु आवश्यक छ। गृहिणीहरूका लागि सबै कार्य सोचे अनुरूप नै सम्पन्न हुने दिन हो। मन आनन्द र मनोरञ्जक गतिविधिमा केन्द्रित हुनसक्छ। कामकाजी महिलाको व्यक्तिगत समुन्नति र प्रतिष्ठाको योग छ। प्रेम जीवनमा लामो समयदेखि कतै एकान्तमा बस्न पाउने र रमाउने समय छ। आफ्ना कुरा सुनाउनु भन्दा पनि पार्टनरका भावना बुझ्ने प्रयास गर्नुपर्छ। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त जागरूकता र इच्छा चल्ने दिन हो। तपाईँ कला वा अभिनय क्षेत्रको शिक्षार्थी हो भने सोचेको कुरा लिपिबद्ध गर्नुहोला, भविष्यमा काम दिनेछ। तर आज प्रणय भाव अर्थात् पत्नी स्थानमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले मनमा चिन्ता, शङ्का र छटपटी व्याप्त हुनाले विभिन्न अवसरले पछ्याए पनि उपलब्धि लिन सकिँदैन। कार्यक्षेत्रको काम विशेषले यात्रा हुनसक्छ, तर धनार्जन गर्न वा रमाइलोका दृष्टिकोणले त्यति गतिलो देखिँदैन। आफन्त र साथीभाइको सहयोग तथा हौसला प्राप्त गर्न गाह्रो हुन्छ। मनपर्ने भौतिक साधन जोड्ने सिलसिलामा आर्थिक पक्ष बाधक बन्ने दिन हो। त्यस्तै आम्दानी बढाउने नयाँ काम सुरु गर्न उचित समय छैन, तर संयमताका साथमा अघि बढेमा हाके ताकेका काममा ढिलो भए पनि सफलता प्राप्त हुनेछ। दाम्पत्य जीवनका असमझदारी हल गर्न छिटो प्रयास गर्नुहोला। आजका लागि शुभ रङ रातो, शुभ अङ्क सात, शुभ दिशा पश्चिम, इष्टदेवी माता लक्ष्मी। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम इन्द्राणियै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि भविष्य निर्माण गर्न कम्मर कसेर मेहनत गर्नुपर्ने समय हो। स्वास्थ्य संस्था, न्यायिक क्षेत्र वा सुरक्षा निकाय कार्यक्षेत्र हो भने अझ धेरै उपलब्धि मिल्नेछ। श्रम र बुद्धिले भाव पाउने समय हो। आम्दानी सामान्य भए पनि ठुलो खाँचो टर्नेछ। कुनै नौलो विषयको ज्ञान प्राप्त गर्ने दिन हो। कार्यक्षेत्र र बन्द व्यापारमा सदाचाहिँ सामान्य दिन रहनेछ, तर हतारमा गरेको कामबाट घाटा हुनेछ। अनि झैँ झगडा र विवादबाट टाढिएको राम्रो हुन्छ। समग्रतामा परिस्थितिसँग सम्झौता गर्नु परे पनि प्रयत्न गर्दा लक्ष्यमा पुग्न सकिने सुन्दर दिन छ। छैठौँ भावमा चन्द्रगोचर रहने हुँदा न्यायिक वा प्रशासनिक कामका लागि अनुकूल समय छ। तथापि मनमा चिन्ता, शङ्का र प्रतिद्वन्दिता बढ्ने दिन हो। अत आवेग र रिसमाथि नियन्त्रण गरेको जाति हुन्छ। व्यावसायिक जीवनको कुरा गर्दा बेकरिङ, क्याटरिङ, फास्टफुड, माटोको सामग्री, औजार र भाँडाकुँडाका व्यवसायी खुसी हुने दिन हो। तर सेवाग्राहीको विश्वास जित्न केही समय लाग्न सक्छ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि कमजोरीलाई माध्यम बनाएर शत्रु हावी हुने समय छ। विश्वासिलो साथी वा सहयोगी कर्मचारीले नै समस्या बल्झाउन सक्छन्। सचेत हुनुपर्छ। देश परदेशमा बसोबास गर्नका लागि व्यवहारिक र लचिलो हुने प्रयास गर्नु राम्रो हुन्छ। बाध्यात्मक परिस्थितिले अल्मल्याउन सक्छ। अरूको विश्वास गर्दा धोका पाइनेछ। गृहिणीहरूका लागि अनावश्यक चिन्ता सलबलाउने दिन हो। नियमित कामधन्दामा पनि जागर लाग्दैन। हरेक काममा सफलता प्राप्त गर्न निकै खट्नुपर्ने समय छ। प्रेम जीवनमा आपसी समन्वय र भेटघाटको राम्रो दिन छ, तर कुनै कुनै कुरामा तपाईँको हट र जिद्ले नरमाइलो गर्न सक्छ। छात्र छात्राको कुरा गर्ने हो भने आइपरेका चुनौती र परीक्षाहरूमा खरो उत्रेर अघि बढ्ने समय हो। मेहनत गर्नु त ठिकै हुन्छ, तर स्वास्थ्य स्थितिको ख्याल राख्नुहोला। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान् श्री गणेश। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम भूमिनन्दनाय नमः मङ्गल ग्रहको यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। धनु राशि।
धनु राशि हुनेहरुका लागि अध्ययनमा प्रगति हुनुका साथै भौतिक क्षमतालाई तिखार्ने मौका मिल्नेछ। त्यस्तै अभिव्यक्ति कौशल र लेखन कलामा पनि निखारता आउनेछ। सन्तान चेला चपेटा र अनुयायीको उन्नति प्रगति देखेर दङ्ग पर्ने दिन हो। फाइदा हुने काम हात पार्ने मौका छ। आफ्नो क्षेत्रको नेतृत्व हात लागि हुनेछ। कीर्तिमानी काम गर्ने समय छ। आँटेका काम पनि सजिलै सम्पन्न हुनेछन्। आफन्त र सँगी साथीको सहयोग र सद्भाव प्राप्त हुनाले नचिताएको काम पनि बन्न सक्छ। आर्जित धनको दीर्घकालिक उपयोग हुनेछ। पाँचौँ भावमा चन्द्रगोचर देखिन्छ। अत कुनै प्राविधिक र सिपमूलक क्षेत्रमा आकर्षण बढ्ने दिन हो। ज्ञान बढाएर व्यक्तित्वको विकास गर्नु उचित हुन्छ। केही गरौँ भन्ने लागेको छ भने प्रयास गर्नुहोला। व्यापारी वा व्यवसायका निमित्त अप्ठ्यारा परिस्थितिलाई पनि सहज बनाएर काम गर्नुपर्ने हुन्छ। सेवाग्राहीसँगको विवादले कारोबारमा बाधा पुग्न सक्छ, तर बुद्धिको उपयोगले लक्ष्यमा पुग्न मद्दत पुग्नेछ। कर्मचारी कामदार वा श्रमिक वर्गका निमित्त आफैले कुनै प्राविधिक वा सिपमूलक ज्ञान प्राप्त गरेर लाभान्वित बन्ने समय छ। उता घरमा छोराछोरी वा भाइ बहिनीका समस्यामा केन्द्रित हुनुपर्नेछ। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने अर्काका सल्लाह सुझाव र आशयलाई सुन्ने बानीको विकास गर्नु राम्रो हुन्छ। अनियमित र बेठिक कामका कारण चिन्तित बन्नुपर्ने समय छ। गृहिणीहरूका लागि पारिवारिक सुख पाउनुका साथै वृद्ध वृद्धाको आशिष मिल्ने दिन हो। छोराछोरीबाट सन्तोष प्राप्त हुनेछ अनि दाम्पत्य जीवन पनि सुखमय रहनेछ। प्रेम जीवनमा कुनै समस्या देखिएको छ भने पार्टनरसित भेट गरौँ, कुरा राख्न सके समाधानको बाटो पहिल्याउन सकिनेछ। विद्यार्थीहरूका लागि आन्तरिक प्रतिभाको प्रस्फुटन हुने राम्रो दिन छ। कला र साहित्यप्रति झुकाव छ भने फुरेको विषयवस्तु टिपोट गर्नुहोला। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क पाँच, शुभ दिशा पूर्व इष्ट देवता भगवान विष्णु। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम हयग्रीवाय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मकर राशि। मकर राशि हुनेहरूका लागि घरैसी सुख सुविधाका वस्तुको जोहो गर्ने समय आएको छ। कुनै कुराको खरखाँचो छ भने किनमेल गर्दा राम्रो हुन्छ। व्यापारी वा व्यवसायका निमित्त अचल सम्पत्ति, सेयर, कारोबार, घरेलु प्रयोजनका सामग्री र भोगविलासका क्षेत्रबाट बढी फाइदा लिन सकिनेछ। तर आज थोरै समय घर परिवारमा खर्च गरेको जाति हुन्छ। नोकरी र सेवामूलक काम गर्नका लागि आफ्नो काममा मात्र होइन घर परिवारलाई पनि केही समय छुट्याउनु राम्रो हुन्छ, नत्र आपसी विचार विमर्शमा खाडल सिर्जना हुन सक्छ। वैदेशिक रोजगारीको कुरा गर्दा अचानक परिस्थिति फेरिएर अनुकूल हुन थाल्नेछ। व्यापारिक किनमेल र नयाँ कारोबारप्रति आकर्षण देखाएमा लाभ पाउन सक्नुहुन्छ। गृहिणीहरूका लागि पारिवारिक जीवन सुखद हुनेछ। एक किसिमको जमघट र राम रमाइलोमा सरिक हुने समय हो। मान्छेको बिस्कुन लाउँदा पछि आफैलाई दुःख पर्ला सचेत हुनुपर्छ। प्रेम जीवनमा मन एकतमासको र भावुक बन्ने दिन हो। इच्छा अनुसार कुराकानी हुनसक्छ, तर घराइसी परिबन्धले भेटघाटको अनुकूलता मिल्दैन। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त अध्ययन अध्यापनका दृष्टिले मिश्रित प्रभाव भएको दिन हो। के कति मेहनत गर्नुहुन्छ त्यस अनुरूप परिणाम प्राप्त हुने देखिन्छ। सुखभावको चन्द्र यात्राका कारण आफ्नो काम छाडेर अरूको फाइदाका लागि कुद्नुपर्ने परिस्थिति छ। बेसुरमा वचन दिने बानीले पनि दुःख पाइनेछ। आडम्बर र महत्त्वाकाङ्क्षा थाती राखी काम गरेमा मात्र कुनै कुनै कुरामा सफलता मिल्ने समय छ। कृषि धन र घरैसी प्रयोजनमा अचानक धन खर्च गर्ने परिस्थिति बन्न सक्छ। परिवारमा आमा वा पति पत्नीको स्वास्थ्य स्थितिका बारेमा सचेत हुनुपर्छ। पारिवारिक भेटघाटमा बोलीलाई नियन्त्रणमा राख्नुहोला, नत्र झगडा वा किचलो हुनसक्छ। नजिकका साथीभाइ टाढिन सक्छन्। बिग्रिएको सम्बन्ध र पहिलेका कमजोरीलाई सुधार गर्न सकिनेछ। चिन्तन तथा एकान्तमा मन रमाउने समय छ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क चार, शुभ दिशा उत्तर, इष्टदेवी भगवती दुर्गा। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज माता दुर्गाको मन्त्र ओम नमः चण्डिकायै यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि पुराना साथीभाइ वा दौतरीको काममा दौडधुप गर्नुपर्ने समय हो। हुनसक्छ आज बाल्य अवस्थाका स्वर्णिम पलहरू स्मरणमा आउनेछन्। व्यापार बट्टाको कुरा गर्दा औजार, हात हतियार वा सरकार सम्बद्ध ठेक्कापट्टा वा काम नै व्यवसाय हो भने राम्रो लाभ पाउने दिन हो। काममा दुविधा भए साथीभाइको सल्लाह लिन सकिनेछ। जागिरेहरूका निमित्त जुनियर स्टाफ र सहयोगीका भावनालाई बुझ्ने प्रयास गर्नुहोला। कार्यक्षेत्रमा महत्त्वपूर्ण सफलता मिल्नेछ। वैदेशिक रोजगारीको कुरा गर्दा परिणामप्रति आशावादी भइनेछ। कार्यक्षेत्र र बन्द व्यापारमा राम्रो छ।
महत्त्वपूर्ण व्यक्तिका साथमा सम्पर्क बढ्नेछ। गृहिणीहरूका लागि पारिवारिक वातावरण सुखमय रहनेछ। सँगै साथीसित भेटघाट गर्दै नयाँ योजना बनाउने समय हो। कहीँ कतै भ्रमणमा निस्कने योग समेत बनेको छ। प्रेम जीवनमा के कुराले आफूलाई सहज हुन्छ त्यो कुरा पहिल्यै काम गर्न सके मनमा तनाव हुने छैन। पारिवारिक वातावरण सुखमय रहनेछ। छात्र छात्राको कुरा गर्ने हो भने गरेको मेहनतको राम्रो नतिजा प्राप्त हुनेछ। साथीभाइ र अभिभावकका बिचमा आत्मसम्मान झल्किने अवसर प्राप्त हुनेछ। तर आज पराक्रम स्थानमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले लापरवाही गरेमा बन्दै लागेको काम पनि बिग्रन सक्ने दिन हो। आश्वासन दिनेको भर पर्नुभन्दा आफ्नै बुद्धि र पाखुरीमा विश्वास गरेको जाति हुन्छ। साथीभाइको सरसहयोग र लेनदेनमा विवाद होला। व्यावसायिक काममा पनि विभिन्न समस्या आउन सक्छन्। तर धैर्य गर्न सकेमा रचनात्मक काम सुरु हुने दिन हो। विगतको त्रुटि केलाउँदै नयाँ काम गर्न हौसला मिल्नेछ। सद्भाव र प्रेरणा प्राप्त हुनेछन्। तिनलाई गम्भीरतापूर्वक ग्रहण गर्न सकेमा विगतका कमी कमजोरीलाई पनि सुधार गर्ने अवसर प्राप्त हुनेछ। आजका लागि शुभ रङ सिमरिक रातो, शुभ अङ्क 3, शुभ दिशा पश्चिम। इष्ट देवता भगवान् श्री गणेश। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज गणेशजीको मन्त्र ओम वक्रतुण्डाय हुम फट, यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मीन राशि। मीन राशि हुनेहरूका लागि केही खर्च लागे पनि सोचेको काम बन्नेछ। मनको डर उत्साहमा रूपान्तरित हुनेछ। टाढाको यात्रा गर्दा राम्रै हुनेछ। सेयर कारोबार वा कुनै दिगो फाइदा हुने काममा लगानी बढाउन सकिनेछ। परिवारजन र कर कुटुम्बका बिचमा सुमधुर सम्बन्ध कायम हुनेछ। विभिन्न अवसर प्राप्त हुनाले उत्साहित भइनेछ। प्रयत्न गर्दा मनग्य फाइदा उठाउन सकिन्छ। लाभांश बढ्नाले दैनिकीमा परिवर्तन आउनेछ। प्रेम र मित्रताको बन्धन कसिनाले मन प्रसन्न रहनेछ। मनपर्ने भौतिक साधन जोड्ने समय छ अनि स्वादिलो र मिठो भोजन प्राप्तिको योग छ। दोस्रो भावमा चन्द्रगोचर रहने हुँदा काम र पेसाप्रति विशेष रुचि र निष्ठा भावको उदय हुने र गरेका कामबाट राम्रो आमदानी हुने समय छ। कमाएको धन कि त सञ्चित हुनेछ वा आधारभूत खर्च टार्न उपयोग गरिनेछ। स्वरोजगारमा रहेका व्यक्तिहरूका निमित्त जग्गा जमिन वा स्थिर कारोबारका माध्यमबाट लाभ लिन सकिनेछ। कला कविता र साहित्यमा रुचि बढ्नेछ तथा यस क्षेत्रकै व्यवसाय छ भने राम्रो मुनाफा समेत हुनेछ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि सुरुमा कठोर शब्द र खरो बोलीका कारण सेवाग्राही र जुनियर स्टाफ रुष्ट हुन सक्ने समय हो। तर पछि सहकर्मीको साथ पाउनाले कुनै जटिल समस्या समेत हल गर्न सकिनेछ। देश परदेशमा बसोबास गर्नेका लागि कुनै संस्थानको प्रमुख व्यक्तिसित सम्पर्क हुनेछ। परोपकार र जनकल्याणको भावनासँग विकसित हुन सक्छ। गृहिणीहरूका लागि निजी काम वा आन्तरिक खुसीका लागि केही धन खर्च गर्नुपर्ने हुन्छ। तर सोच्दै नसोचेको कुनै ठाउँबाट आकस्मिक रूपमा लाभ समेत पाउन सक्नुहुन्छ। प्रेम जीवनमा एक आपसमा भेटघाट हुने र रमाउने बेला छ। तर बोल्दा निकै ख्याल राख्नुपर्छ। विद्यार्थीहरूका लागि प्रसिद्धि र सम्मानमा वृद्धि हुनेछ। आज गुरुजन विद्वान अनुभवी वा पण्डितहरूका साथमा घुलमिल गर्ने अवसर पाइनेछ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण। इष्टदेवी माता लक्ष्मी। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज माता लक्ष्मीको मन्त्र ओम श्री ऐ नमः, यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। अहिले हामी राशिफल सुन्दैथ्यौँ। यसमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषयवस्तु हुन् जुन तपाईँका लागि राम्रो वा नराम्रो जे पनि हुनसक्छ। त्यसैले राशिफल सुनिसकेपछि पनि तपाईँले आफ्नो कामप्रति निष्ठाभाव जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ र सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने यहाँ उल्लेखित अनिष्टहरू नाश भएर जान्छन् वा न्यूनीकरण हुनेछन्। अनि राम्रो राशिफल छ भने अझ धेरै शुभफल प्राप्त गर्न सक्नुहुन्छ। यो सचेतनापछि अब आजको मौसमी प्रभावको सामान्य विवरण। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 20 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 4 डिग्री सेल्सियस रहने सम्भावना छ। आज दिउँसो प्रदेश एकका कतै कतै बादलका थेग्ला थेग्ली देखिए पनि मूलत मुलुकभरि नै मौसम सफा रहने अनुमान छ। बिहानी पख पश्चिम र मध्य तराईका थोरै स्थानमा र पूर्वी तराईका केही स्थानमा हुस्यो अर्थात् कुहिरो लाग्ने सम्भावना भए पनि दिउँसोसम्म त्यसरी लागेको कुहिरो हटेर जाने विश्वास गरिन्छ। त्यस्तै भरे राति पनि पूर्वी नेपालको आकाशमा फाटफुल बादल देखिए पनि आम रूपमा मौसम सफा रहने अनुमान गर्न सकिन्छ।
मौसम सम्बन्धी यो विवरणका साथमा आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तुता कृष्णप्रसाद कोइराला अब यहाँहरूबाट बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन सुखद रहोस्, मङ्गलमय बनोस्, सत्कर्म गर्ने प्रेरणा प्राप्त होस्, इच्छा आएको मान धन र सम्पत्तिको प्राप्ति होस्, घर परिवार र इष्टमित्रका बिचमा मेलमिलाप र खुसियाली छाओस्, कार्यक्षेत्रमा सदैव उन्नति प्रगति होस्। सबैमा शुभकामना। नमस्कार।